प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउनु भएको छ। बिहिबार बसेको बैठकमा उहाँले भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहणका समारोहमा भाग लिन मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड गत जेठ 27 र 28 गते भारतको भ्रमण गर्नुभएको हो। उक्त भ्रमण कुनै पूर्व निर्धारित कार्यसूचीका आधारमा नभई फरक ढङ्गको भएको उहाँको स्मरण छ। यसअघि भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा नेपालका तर्फबाट प्रधानमन्त्री जाने गरेकाले यसपटकको शपथमा आफू गएको उहाँले बताउनुभयो। भ्रमणका क्रममा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने विगतमा भएका सम्झौताको प्रभावकारी कार्यान्वयन सिम लगायत विषयमा छलफल गर्ने पञ्चेश्वर अरुण आयोजनाको कार्यान्वयन लगायतका विषयमा भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ति दिएको जानकारी दिनुभयो। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन सबै द्विपक्षीय संयन्त्रहरू यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ संयन्त्रहरूको बैठक सुचारू गर्ने पञ्चेश्वर बहुद्देशीय जलविद्युत आयोजनाको कार्यान्वयन अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसै गरी 2081 जेष्ठ 28 गते तदनुसार 10 जुन 2024 दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मूसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको स्विजरल्यान्ड र जर्मनी भ्रमणका विषयमा पनि सदनमा जानकारी गराउनु भएको थियो। उपसभामुख